आधुनिक नेपाली अर्थव्यवस्था में देश भि एक ही प्रकार को विनिमय मुद्रा को प्रचलन को जग बसा मूलुक पहले गवर्नर हिमालय शमशे राणा नेपाली जनला गुण लगाए विदा भैया आधुनिक वित्तीय प्रणाली को सूत्रधार राणा को निधन ने वित्तीय क्षेत्र गंभीर चोट पुर् भारू को प्रचलन विस्थापित करी भूगोल भि एक प्रकार को नोट को प्रचलन का सुरुआत कर को निधन वित्तीय क्षेत्रले अभिभावक गुमाएको दिनको रूपमा लिएको छ एक दुई हजार बाह्र सालदेखि नेपालमा केन्द्रीय बैंक खोल्ने चर्चा चलेको थियो दुई हजार तेह्र साल वैशाख चौध गते राष्ट्र बैंकको स्थापना भयो त्यसबेला राष्ट्र बैंक स्थापनाको पहिलो दुईवटा उद्देश्य थिए नेपालमा भारतीय रूपयाँको ठाउँमा नेपाली रूपयाँ चलाउने र भारतीय रूपयाँसँगको विनिमय दर स्थिर गर्ने हिमालयन शमशेरले नेपाली रूपैयाँको नोट चलाउनु र विनिमय दर स्थिर बनाउने काम गरे जुन कामबाट गवर्नर राणाले नेपालीलाई ठूलो गुण लगाए आइतबार बिहान देशकै पहिलो गवर्नरको निधनको खबरले वित्तीय क्षेत्र स्तब्ध भयो राणाको अन्त्येष्टिका लागि अन्तिम विदाईमा मुलुकको बैंक तथा वित्तीय क्षेत्रका व्यक्तिहरूको ठूलो संख्यामा पशुपति आर्यघाट पुगेको थियो नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले गवर्नर राणाको निधनले वित्तीय क्षेत्रले अभिभावक गुमाएको सुनाए सुरुमा राष्ट्र ब्याङ्कको स्थापना पहिलो गभर्नरको रूपमा उहाँले नेपालमा नेपाली मुद्राको प्रचलनको लागि गर्नुभएको जुन चाहिँ योगदान छ राष्ट्र ब्याङ्क स्थापनादेखि राष्ट्र ब्याङ्कलाई संस्थागत गर्न जुन योगदान दिनुभएको छ संस्थापक गभर्नर मात्रै होइन कि त्यसभन्दा पछाडिका दिनहरूमा पनि धेरै विषयहरू छन् जुन हामी बिर्सन सक्दैनौँ त्यसो त राणाको विदायमा पशुपति पुगेका वरिष्ठ राजनीतिज्ञ पशुपति राणा, राणा निकै भावुक देखिए उनले इमान्दार देशभक्त गुमाएको पीडा सुनाए राष्ट्र या राज्यले केही के गरोस् भन्ने म चाहना राख्छु राष्ट्र बैङ्कका हिमालय शमशेरसँग काम गरेको पूर्व गभर्नर गणेश बहादुर थापाले बैङ्किङ क्षेत्रमा अनुशासनको पाठ सिकाएको र उनको इमान्दारिताको स्मरण गरे सर्वत्र हाम्रो राष्ट्रव्यापी तरिकाले नेपाली मुद्राको प्रसारण गर्नुभयो हिमालयन शमशे राणाले नेपाली विनिमय प्रणालीको जग बसालेका मात्र थिएनन् उनले नेपालमा आधुनिक बैंकिङ प्रणालीको सुरुवात गरेको अनुभव बैङ्कर्सहरूको छ राणाको अन्तिम विदायको लागि पुगेको वित्तीय क्षेत्रका व्यक्तिहरूले अभिभावक गुमाएको पीडा पोखे उहाँको सिद्धान्त के हो होइन जुन सिद्धान्तले उहाँले राष्ट्र ब्याङ्कको स्थापना पहिलो गभर्नरदेखि लिएर चाहिँ अन्तिमसम्म गभर्नरको जहिले पनि को, को गभर्नर हुने भनेर एउटा कार्यदल भन्दाखेरि हिमालय समसे राणाको नाम आइरहेको थियो जो प्रधानमन्त्री जो अर्थमन्त्री भए पनि त्यो हो प्रोफेसनलिजम भनेको चाहिँ होइन ने? नेपालको ब्याङ्किङलाई जहिले पनि माया गर्नुहुन्थ्यो र एक न अरू रूपमा चाहिँ विभिन्न किसिमले चाहिँ उहाँले योगदान पुर्याउँदै आउनुभयो प्राइभेट सेक्टरमा पनि हिमालयन ब्याङ्क जस्तो ब्याङ्क स्थापना गरेर नेपालको ब्याङ्किङलाई ठुलो गुण लगाउनु भएको छ ने ने like यो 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 को को र त्यो चाहिँ एकदमै नेपालको उसको लागि क्षति नै लाग्छ मलाई बोर्डलाई गाइड गर्ने मैले मलाई पनि धेरै कुरा उहाँसँग सिकेँ यो हिमालयन ब्याङ्कको यो स्थिरता एउटा स्टेबिलिटी र ग्रोथको ठुलो हिमालय बैंक नेपालको वित्तीय प्रणालीको आधुनिक जग बसालेर नेपालभर एक प्रकारको नोट र विनिमय अवस्थाको जग हालेका गभर्नर हिमालय शमशेर राणालाई नेपाली मनले सम्झिरहनेछ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा नवराज चालिसेको रिपोर्ट